नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। म समीक्षा कटेल। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्नका लागि तीन बुँदे निर्देशन जारी गरेका छन्। कुनै घटनाको अनुसन्धान र अभियोजनका लागि पक्राउ परेका व्यक्तिहरू हिरासत छलेर अस्पतालमा बस्न थालेपछि गृह मन्त्रालयले सोमबार तीन बुँदे मापदण्ड सहितको निर्देशन जारी गरेको हो, जसमा शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने जस्ता मापदण्ड समावेश गरिएको छ। नेपालमा झाँगिदो हिरासत छल्न अस्पताल जाने प्रवृत्तिप्रति चौतर्फी विरोध भएपछि गृहमन्त्री लामिछानेले यो कदम चालेका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलगिएर बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले मान्यता पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहेका अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेकै बेला आइतबार यता राई नेतृत्वको असन्तुष्ट समूहले आधिकारिकता दावी गर्दै आयोगमा निवेदन दिएको थियो। सोही अनुसार सोमबार आयोगले राई नेतृत्वको जनता समाजवादी पार्टी दर्ता गरेको हो। नयाँ पार्टीमा नेपाल हटाइएको छ। यो सँगै सङ्घीय संसदमा 12 सांसद रहेकामा अब राई नेतृत्वको दलमा 7 सांसद रहने भएका छन्। यो फुटको आरोप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको छ। नेता वामदेव गौतमले आफू एमालेमै जान चाहेको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई वामदेवले एमाले फुटाउँछ भनेर शङ्का नगर्न आग्रह गरेका छन्। Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines. आज एक कार्यक्रममा एकै मञ्चमा रहेका अध्यक्ष ओलीलाई नेता गौतमले आफूले पहिला पनि पार्टी नफुटाएको र अब पनि पार्टी फुटाउला कि भनेर आफूमाथि शङ्का नगर्न आग्रह गरेका छन्। उनको यो अभिव्यक्तिले एमालेमा भित्रिन हतारो जस्तो देखिन्थ्यो, तर ओलीले भने अहिले छलफल गर्ने यो थलो उपयुक्त नभएको र पछि छलफल गर्ने जवाब दिए। कालीकोटका रजबहादुर मल्ल हत्या प्रकरणमा मुछिएकी माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह सहित 5 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययनपछि जिल्ला सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको हो। 2065 सालमा सुर्खेतको वीरेन्द्रनगरमा रहेको जननमुना माध्यमिक विद्यालयमा अध्ययनरत कालीकोटको साविक पाखा गाविसका 17 वर्षीय रजबहादुर मल्लको हत्या भएको थियो। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा नेवारी भाषा पनि सरकारी कामकाजको भाषाका रूपमा लागू भएको छ। सोमबार काठमाडौँको बसन्तपुरमा आयोजित भाषा दिवस 2081 अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो घोषणा गरेका हुन्। प्रदेशमा तामाङ र नेवारी समुदायको बाहुल्य बसोबास रहेकाले ती समुदायको भाषालाई सरकारको कामकाजको भाषाको रूपमा प्रयोग गर्नु उपयुक्त देखिएकाले यो कदम चालिएको बागमती सरकारको भनाइ छ। यसअघि सरकारी कामकाजमा नेपाली मातृभाषा मात्रै प्रयोगमा आइरहेको थियो। सो अवसरमा प्रदेश सरकारले सोमबार प्रदेशभर सार्वजनिक बिदा दिएको हो। सोमबार दिउँसो सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्रबारे जनस्तरमा आक्रोश र असन्तुष्टि यथावत रहेको भन्दै समस्या समाधान गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा लाइसेन्सबारे उठेका सवाल र त्यसमा देखिएका समस्याहरूको समाधानबारे यातायात व्यवस्था विभागका अधिकारीलाई विभागको सिस्टममा देखिएका समस्या, जनस्तरमा उठेका विषयहरू र विभागले निर्वाह गर्नुपर्ने भूमिका लगायतका विषयमा केन्द्रित रहेर विशेष कुराकानी भएको बुझिएको छ। नेकपा एकीकृत समाजवादीले पूर्व निर्धारित स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक सारेको छ। नेकपा यसले यही वैशाख 26 गते स्थायी कमिटीको बैठक आह्वान गरेकोमा आन्तरिक तयारी नपुगेको भन्दै आज पूर्व निर्धारित सबै स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक सारेको हो। अब यसको स्थायी कमिटी वैशाख 29 गते, पोलिट ब्युरो 30 गते तथा 31 वैशाख र जेठ 1 गते केन्द्रीय कमिटी बैठक बस्ने सचिवालयले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी मधेश प्रदेशका सांसद अभिराम शर्मामाथि निलम्बनको निर्णय सच्याउन माग गर्दै पार्टीले प्रदेश सभा समक्ष पत्रचार गरेको छ।
सशस्त्र प्रहरीका असै थमन बिकको हत्यामा दोषी ठहर गर्दै जिल्ला अदालत महोत्तरीले उनलाई जन्मकैदको सजाय सुनाएको थियो। उनी हाल निलम्बनमा परेका छन्। त्यसपछि लोकसभा मध्ये संसदीय दलका उपनेता उपेन्द्र महतोले सांसद शर्मालाई गरिएको निलम्बनको निर्णय सच्याउन पत्र लेखेका हुन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री परिषद विस्तार गर्दै एमालेको कोटाबाट दुईजना मन्त्री थपेका छन्। ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री वेदबहादुर गुरुङ र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सीता सुन्दास बनेकी हुन्। उनीहरूले सोमबार प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। यो सँगै गण्डकीको मन्त्री परिषद 5 सदस्यीय भएको छ। काभ्रेको रोसी गाउँपालिका 5 सिसा खानीमा रहेको बोधी चित्तको रुख कटानको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली परिचालन गरिएको छ। 29 चैतको राति बोधी चित्तको रुख कटान भएको घटना अझैसम्म नसुल्झिएपछि सिआइबीका एक इन्स्पेक्टरको कमान्डमा टोली काभ्रे पठाएर अनुसन्धान सुरु गरिएको छ। यो प्रकरणमा थुप्रै मान्छेलाई पक्राउ गरेर सोधपुछ गरे पनि अहिले भने 3 जनालाई मात्रै हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। शेयर बजार परिसूचक नेप्से आज 15.62 अङ्कले घटेर 1958.75 बिन्दुमा झरेको छ। आज विकास बैंक बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 69,78,000 खिता शेयर 2,89,13,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमास बीच युद्ध विरामका लागि भएको वार्ता असफल भएको छ। इजिप्टमा भएको वार्तामा दुवै पक्षले एकअर्काप्रति आरोप प्रत्यारोप लगाउन थालेपछि बिना निष्कर्ष टुङ्गिएको हो। वार्ता बिथोलिनुमा दुवैले एकअर्कालाई आरोप लगाएका बीबीसीले जनाएको छ। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोली बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल आज राति हुँदैछ। यो खेल नेपाली समयअनुसार बेलुका 9:15 एल्डरसटमा रहेको इबिबी स्टेडियममा हुनेछ। यसअघि गएको शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीले गोलरहित बराबरी खेलेको थियो। दुईवटा मैत्रीपूर्ण फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्र टोली इङ्ल्यान्ड गएको हो। हस्त केन्द्रबिन्दु हाइलाइट्स आजलाई यति नै। नमस्ते। नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र हजुरहरूले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु अनलाइन टिभी। सो डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब इट। थ्याङ्क यू।